आदरणीय दर्शकवृन्द नमस्कार, सबैभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। धेरै धेरै धन्यवाद तपाईँलाई र सम्पूर्ण हाम्रो मिडियाबाट यो भिडियो अथवा यो कुराकानी हेरिरहनु भएकासम्म आदरणीय सङ्गीत प्रेमी लगायत सम्पूर्णलाई म सन्तोष मगरको तर्फबाट हार्दिक नमन। सन्तोषजी, तपाईँ कति वर्ष भयो गायन क्षेत्रमा लाग्नुभएको? वर्षको हिसाबले कुरा गरियो भने 16-17 वर्ष जति भयो। 17 वर्षको यो लामो यात्रामा तपाईँले कतिवटा गीत गाइसक्नु भयो? मैले आवाज यो अहिले पछिल्लो क्रममा माया उमारासम्म आउँदा 19 वटा भएको छ। 19 वटा गीत गाइसक्नु भएको? हजुर। यो 19 वटा गीत गाइसक्दाखेरि आज 17 वर्षको अभ्यास र लोक गायन क्षेत्रमा यहाँ लाग्नुभयो, यहाँले के के पाउनुभयो त? त्यो यो 17 वर्षमा पाएका उपलब्धिहरू के के छन्? उपलब्धिहरू सबैभन्दा धेरै ठुलो उपलब्धि ठ्याक्कै यही छ भनेर भन्ने चाहिँ छैन। बाटोमा हिँड्दा होइन, मान्छेको कहीँ कतै सबैले नभए पनि चिन्ने मान्छेहरूले सन्तोष बगर होइन उति हो भन्ने एउटा वातावरण बने पनि नबने पनि पाएको भनेको ठुलो कुरा भनेको त्यही सन्तोष बगर मगर नामलाई अलिअलि बनाउन सके कि भन्ने नै हो। पाए पनि नपाए पनि गुमाए भने पनि यो नाम चाहिँ अलिकति स्थापित बनाउन खोज्ने क्रममा चाहिँ होइन, यसरी भनौँ समग्रमा आत्मसन्तुष्ट एउटा सपनाको फल चुस्न पाएँ भनौँ अथवा के भनौँ, तपाईँहरूले मिलाएर बुझिदिनु, मैले हजुरहरूलाई नै छोडिदिएँ। सन्तोषजीले आत्मसन्तुष्टि बाहेक अरू उपलब्धि छैन भन्दा मैले भन्न खोजेको चाहिँ त्यही हो। आफ्नो रहरको एउटा बाटोमा छु होइन, रहर पुरा गर्ने कोसिसमा आत्मामा जे आनन्द छ त्यति मात्रै पाएको छु कि। यदि 19 वटा गीत गाइसक्नु भयो अहिलेसम्म, हजुर, यो 19 वटा गीत गाइरहँदाखेरि 17 वर्ष अगाडि तपाईँले तयारी गरिराखेर आजसम्म आइपुग्दाखेरि त्यो बेला त रिलको टाइम पनि थियो होला, क्यासेटको जमाना थियो, तपाईँले क्यासेटको बेलामा पनि गाउनुभयो? हजुर, मेरो त्यो एउटा सौभाग्य हो र फेरि अर्को एउटा दुर्भाग्य थियो। मैले 20 साइडमा गाउने मौका पाथेँ, लगानीकर्ता एकजना दाइ हुनुहुन्थ्यो, अनि ठ्याक्का लगानी मैले रेकर्ड गरिसके पछाडि मेरो त 20 साइडको उहाँको 1 साइडको ठ्याक्क निकाल्ने बेलामा चाहिँ त्यति बेला धौलागिरी क्यासेट सेन्टर भन्ने एकदमै चल्या थियो होइन, उहाँको त्यहीँबाट आउने हो भनेर कुरा त्यो दौडधुप गरेर हिँड्दा हिँड्दै उहाँको दुबईमा भिजा लागेर उहाँ जानुभयो। त्यसपछि आधिकारिक रूपमा त्यो गीत बजार चाहिँ उहाँ 5-7 वर्षै आउनु भएन क्या, त्यसपछि त्यो गीत चाहिँ आएन। मेरो अनुभव चाहिँ त्यो हो कि क्यासेट हुँदाखेरि धौलागिरी क्यासेट सेन्टरबाट तपाईँले गीतको लागि रेकर्ड गर्नुभयो? हजुर। त्यो गीतको भाग के थियो हामी सुन्न सक्छौँ? त्यो सम्झना अलिअलि छ होला, म शब्दबाट भनौँ कि गुनगुनामै सके भने गुनगुनाए अझ राम्रो। म कोसिस गर्छु। नपुगे नि टाढाकै अन्त, नभए नि मनमोहक सुगन्ध, नराम्रो भन्दैनन् फुललाई कल्ले नि, मैले झै शिरमा त राख्लान् नराख्लान् तर टिपेर रसुस्न खोज्छन् जसले नि। यसको शब्द लय पनि म आफैलाई नि दाइले ए मैलाई तिमीले गराएको गीत यो राम्रो छ 20 फ्लाइटमा राखौँ भनेर गराएको थियौँ के अरे, तर बजार चाहिँ आएन भन्नुपर्छ कि भ्याएन। उहाँ 7 वर्ष त्यति हराउनु भयो, त्यसपछि अब त्यो रेकर्ड गरेको फाइल अब के भयो भयो, यो अनुभव चाहिँ भयो भित्र छिरेर हेडफोन लगाएर गाउँदा कस्तो हुँदो रहेछ। अहिले पछिल्लो पटक तपाईँको गीत बजारमा आएको छ, हजुर, माया उमारा भन्ने, हजुर, यसमा भाइरल एकजना नवोदित गायिका नै भनौँ यहाँले लिएर आएको भन्ने कुरा छ बिमला परियारलाई, के हो यो, कसरी त्यो अवसर जुट्यो र उहाँलाई कसरी काठमाडौँसम्म ल्याएर एउटा इन्द्रेणीसम्म पुर्याउनु भयो? यो चाहिँ मैले लकडाउनको बेलामा बहिनीलाई युट्युब मार्फत देखेको, अनि उहाँले बहिनीले भनिथिन्
मलाई कसैले एउटा मात्र गीत गाउने मौका दिए पनि कस्तो हुन्थ्यो होला भन्ने कुरा गरिरहँदा मन भित्रपट्टि चस्स छोइसके पछाडि हुन्छ मैले चाहिँ बहिनीलाई दिन कोसिस गर्छु भनेर मैले पहिला चाहिँ बहिनीलाई ल यस्तो यस्तो गीत छ जाउँ न त बहिनी भनिसकेपछि बिचमा त कुरा धेरै नै भयो कथा चाहिँ यही हो उहाँलाई बहिनीलाई लिएर आएँ काठमाडौँ लिएर आएर मैले गीत गाउने अवसर दिएँ अथवा पाएँ भनौँ होइन उहाँलाई पाउनु पनि मेरो भाग्यको कुरो हो फेरि त्यो गीत हुने कुराकानी भयो काम भयो त्यसपछि गरिरहँदाखेरि ठ्याक्कै साथीहरू मिडियाको साथीहरू भेट हुनुभयो सबै भाइरल हुने एउटा मेसो छ होइन यी बहिनीको नि इन्टरभ्यू हान्दिउँ न सर के थाहा भोलि अझै राम्रो पो भइहाल्छ कि भन्ने भइसक्यो अनि त्यसपछि सरहरूलाई भनिसक्यो अनि त्यसपछि पाँच सातवटा मिडिया जम्मा गरियो तत्कालै भोलिपल्ट चाहिँ इन्टरभ्यू गराइयो त्यसपछि त्यो इन्टरभ्यू भइसके पछाडि अरूहरू भयो अनि यसरी गीत पहिला रेकर्ड भयो अनि पछि अनि त्यो इन्टरभ्यू भइसक्यो त्यो त्यो पहिलो चरण घर जानुभयो बहिनी फेरि त्यो इन्टरभ्यूले गरेर कोही कसैले सहयोग दिने भन्ने कुरा चल्यो फेरि मैले दोस्रोचोटि काठमाडौँ लिएर आएँ अनि त्यसमा नि फेरि मिडियाहरूसँग प्रत्यक्षता होइन त्यो जोडाइदिएँ मैले जोडाइसके पछाडि त्यो पछिल्लो चरणको कुराकानीहरूले चाहिँ बहिनीलाई इन्द्रिणीसम्म पुग्ने एउटा त्यो बाटो खुल्यो यसरी चाहिँ बहिनीसँग हाम्रो भेटघाट मेरो भेटघाट भएको थियो अब के भन्नु यसलाई चाहिँ त्यसरी हुँदाहुँदै गीत पनि निकाल्नुभयो गीत त बहिनी भाइरल भएर मैले बहिनीलाई लिएको होइन कि बहिनीको आमाको सपना पुरा गर्नको लागि पहिला चाहिँ सुरुमा गीत रेकर्ड गराइसकेपछि अनि भाइ बहिनीलाई चाहिँ भाइरल बनाउन सकिन्छ कि भनेर पछि लाग्दा लाग्दै बहिनी अब त्यो जोस हामीले सोचेको सपना एउटा होइन उद्देश्य पुरा भएको चाहिँ पछि हो तपाईँको पारिवारिक अवस्था के छ मेरो पारिवारिक अवस्था ठिकै छ राम्रै छ अब घरमा चाहिँ मेरो परिवार छ श्रीमती छोराछोरी छ अरू त कोही नि हुनुहुन्न बाबाआमा कोही पनि हुनुहुन्न बिमलासँग नजिक हुनुको मुख्य कारण पनि बिमला बहिनीको नि बाबा आमा नभएको पीडा मेरो पनि अब हुन त सधैँभरि कोही जिउँदो रहने कुरा भएन तैपनि टाइमिङ नमिलेको बेलामा टुरो भएको पीडा चाहिँ एकदम मजाले मिठो तरिकाले भोगेको हुनाले चाहिँ होइन त्यो पीडा उस्तै मिलेको भएर बहिनीलाई चाहिँ डोर्याउने कोसिस चाहिँ मैले गरेको एउटा मानवताको हिसाबले भावनात्मक सम्बन्ध भयो र उनको गलामा कला छ भन्ने कुरा तपाईँले थाहा पाइसकेपछि उहाँलाई काठमाडौँसम्म ल्याउनु भयो भन्न खोज्नुभयो हो एकदम एकदम एकदमै यही हो भोइस आवाज मिठो अनि उहाँको अब बहिनीको सपना केही भएन भने पनि एउटा मात्रै गीत गराउन दिएँ भने पनि यो आवाज त्यहाँबाट होइन बाहिर आइसकेपछि अरूहरूले नि बोलाउनु होला होइन माथि ठाउँमा एक ठाउँमा टेकाइदिन पाइयो भने पछि डोर्याउने मान्छेहरू अरू निस्केलान् भन्ने सोचाइले त्यो काम चाहिँ मैले गरेँ एउटा गडफादर भन्ने अङ्ग्रेजीमा शब्द छ नि गडफादरको हिसाबले तपाईँले उहाँलाई काठमाडौँसम्म ल्याउनु भयो तर अन्तर्वार्ताको क्रममा म्युजिक भिडियोहरूमा तपाईँहरू सँगै देखिनुहुन्न किन पछिल्लो क्रममा त्यस्तै भयो म दोस्रो अब एउटा इस्टाब्लिस अथवा के भनौँ त्यसलाई अङ्ग्रेजीमा खासै भन्न होइन मिलाएर बुझिदिनु होला होइन एउटा ठाउँमा पुगिसके पछाडि अब बहिनीले किन सम्झिनन् भन्ने कुरा मलाई नि अचम्म लाग्छ फेरि मलाई के लाग्छ भने मेरो बहिनी एकदमै अबुत छिन् एकदम नाबालिका होइन किसिमको एकदम सोझो के तपाईँको बाटो काट्ने बेलामा यस्तो अल्मलिन्छ नि हात समातेर बाटो कटाइएन भने तिनलाई एउटा बाटो काट्ने एक घन्टा लाग्छ होला क्या अगाडि जाने अनि त्यो फिल्ममा देखाए जस्तो डिरेक्सनमा चले जस्तो उता जाने फेरि पछाडि फर्केर आउने त्यस्तो खालको बहिनी छन् कुरा गर्ने बेलामा याद नआएर होला भन्छु मैले चाहिँ होइन पछिल्लो क्रममा बहिनी त्यो पछि अब इन्द्रिणी गइसके पछाडि चाहिँ उहाँलाई धेरैले इन्टरभ्यू लियो होइन अब सानो ठाउँको मान्छे सहरको रमझम मानिसको भिडभाड अब त्यही माथि प्रश्नै प्रश्न माइकहरूको हसरल्लै माइकहरूको लाइन देख्दाखेरि बहिनी आत्तिएर सायद नाम लिन भुलिकिन् होला जस्तो लाग्छ मलाई चाहिँ तर बहिनीले मलाई मनबाट सम्झिन्छन् यति सम्झिन्छन् भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ फेरि यो भावनात्मक रूपमा मनभित्र सम्झिएका कुरा मनभित्रै दबिएर जान्छ पर्दामा देखिने कुराहरूलाई मात्रै आम दर्शकले श्रोताहरूले चिन्ने गरेको छ तपाईँ के भन्नुहुन्छ राम्रो काम गरेको फल होइन अवश्य भगवान्ले दिन्छन् नै
होइन बहिनीले भन्न नभ्याएर अरूले थाहा नपाउनु भएको कुराको पाटो अर्को रह्यो एउटा रह्यो तर अब यत्तिकै यात्रा टुङ्गिने कुरा पनि भएन फेरि पछि अब अझै एक दुई दिनपछि बहिनी आउँदैछिन् भन्छन् भन्छन् लिन्छन् कुनै बेलामा अब बानी हुन्छ नि त अलि अनुभव हुन्छ मतलब अनुभवी भइसके पछाडि जे कुरा नि पछि बिस्तारै हुँदै गर्ने हो कसरी यसरी सोच्यो भने चाहिँ किन लिनन् होला लिनुपर्छ नि त कस्तो सोचिरहेछन् खोइ त म मेरो नाम लिएको भन्ने जस्तो आफूले प्रश्न चाहिँ गर्छु तर गुनासो चाहिँ गर्दिनँ मैले अन्तमा देश विदेशमा रहने तमाम नेपाली श्रोता दर्शकहरू हुनुहुन्छ जसले तपाईँलाई आजको यो अन्तर्वार्ता हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ उहाँहरूलाई सबैभन्दा पहिला धेरै धेरै हार्दिक नमन गर्न चाहन्छु यहाँहरूले होइन कति यहाँहरूको सहयोगले कति कला र गलालाई माथि लिएर आइरहनु भएको छ म पनि एकचोटि त एकदमै सविनम्र पूर्वक हृदयका झोली फैलाउन चाहन्छु कि मैले पछिल्लो क्रममा एउटा टिकटकमा चल टिकटकको एकदमै उस मार्केट अथवा बजार भइरहेको बेलामा टिकटकलाई सम्बन्धी एउटा गीत बनाएको छु यहाँहरू सङ्गीत प्रेमी कोही हुनुहुन्छ एउटा मनपर्ने सिर्जना भए मैले लगानी गरिदिन्थेँ भन्ने खालको मान्छेहरू पनि हुनुहुँदो रहेछ साथीहरूले भेटिरहनुहुन्छ कहिले कहिले मेरो पनि होइन लाटो खुट्टा बाटोमा परिहाल्छ कि अर्को एउटा आवाजको पाइलो हिँडिदिन चाहेँ झोली फैलाउन चाहेँ मैले तिम्रो मनमा के छ कुरा मैले जानम केही नै हुन्न कान्छी अलि यता सर मै खाए झैँ गर ओ टिकटक गरम बनाम के भन्ने गीत बनाएको छु एकदम राम्रो चञ्चले पाराको तपाईँलाई यसो सहकारी गर्न हुन्छ केटोले भनिहालो यसो सहयोग गरिदिउँ न त भन्ने तपाईँको मनमा लाग्यो भने कृपया सहयोग गरिदिनु हवस् त दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो सन्तोष मगर पछिल्लो पटक युट्युबमा भाइरल भएको एउटा गीत छ माया उमारा भन्ने र सो गीतमा अर्को भाइरल भएकी बहिनी हुनुहुन्थ्यो बिमला परियार उहाँले र उमेश मगरजीले गाउनुभएको यो गीत अमृत सापकोटाको युट्युब च्यानल मार्फतबाट बजारमा आएको छ नयाँ कलाकार नयाँ प्रतिभालाई साथ र सहयोग दिनुहोस् भन्ने हाम्रो कामनाको साथ आजको यो प्रस्तुतिबाट हामी बिदा चाहन्छौँ नमस्कार